Sachin lama, annyeonghaseyo. Nyala yung lalali, jadi tig number, number, number. Jadi ini adalah masa seminar dan dunia ini. Jadi terus dengan ini. Sikmana gue yang sikmana. Jadi nanti sama sekali tidak subscribe. Like, comment, like, number four, अब यहाँ हेर्नुस् यो ग न अनि यो द अनि फेरि यो र अनि फेरि यो च 19 हो त 19 वटा आएमा 19 वटा आएमा उक्त आधा अक्षरलाई उक्त आधा अक्षरलाई अगाडिको तल तब राखिन्छ कुनै पनि शब्दमा आधाक्षर ग ग न न द र च 19 वटा आएमा उक्त आधाक्षर अगाडिको तल राखिन्छ है ध्यान दिएर हेर्नु ल र अब हामी यसको फोगी गर्छौँ है यो ह प्लस ओ यो ओ ग प्लस कि होगी होगी भनेको उदाहरण होगी भनेको उदाहरण अब तपाईँको जस्तै यो शान हो अब यो शानलाई हामी सूत्र प्रयोग गरेर कसरी अथवा यो बनाइन्छ भन्ने सन्दर्भमा यो शानलाई अब हामी सूत्र प्रयोग गर्छौँ ध्यान दिएर हेर्नु होला जस्तै तपाईँको स अनि प्लस फेरि आ अनि त्यसदेखि प्लस फेरि अनि यो न यो शान बनिसकेको छ अनि अब कोरियनको हामीलाई चाहियो यो सी अनि यो बी अनि यो सी अब यसलाई यो स यो आ न है ध्यान दिएर हेर्नु होला यो स यो आ यो न के भनेको छ उक्त आधा अक्षरलाई अगाडिको अक्षरको तल राखिन्छ भनेर माथि भने छ नि स प्लस यो आ अनि यो न यसलाई यहाँ लेख्ने यो के बनाऊ बराबर यो शान है यो शान बन्यो हो तपाईँको शान शान भनेको र फेरि यसै गरेर ध्यान दिएर हेर्नुहोस् अब जस्तै म प्लस यो ओ अब यो मोम जस्तै यो मोम बनाउनको लागि अब तपाईँ म गर्नुहोस् प्लस यो ओ गर्नुहोस् है यो ओ हो प्लस थ्री अब तपाईँको चाहिँ यो म अब यो म अब कोरियनमा कसरी बनाउने जस्तै सी बी सी अनि म लेख्नुहोस् त्यस पछाडि तपाईँको ओ लेख्नुहोस् यो ओ अनि यो म लेख्नुहोस् अब यसलाई पहिला जोडौँ म प्लस
है यो मोम बराबर यो मोम मोम भयो अब के भन्छ त यसलाई चाहिँ है मैले हेर्न थाले पहिला हेर्न होला ध्यान दिएर हेर्न होला यसलाई चाहिँ कोरियन भाषामा छा छाउन भनेको हो चाहिँ व्यञ्जन व्यञ्जनलाई छाउन भन्छ अब तपाईको चाहिँ यो मोम मोम भनेको तपाईको स्वर अनि फेरि फेरि छ प्लस आछा हुन् छाउन भनेको फेरि व्यञ्जन है व्यञ्जन व्यञ्जन भए भने यो पनि यसरी नै भएको अब यसलाई चाहिँ मैले यता थाने तपाईँको त्यो छाउन यो छाउन छ प्लस आ छाउन अनि यो पनि फेरि मैले त्यही ताने यो मौन मौ अनि यो पनि छाउन छाउन अब यो व्यञ्जन हो यो स्वर हो यो व्यञ्जन हो अब यसमा आएका शब्दहरू अब तपाईँहरूले कसरी शब्दहरू भन्ने अथवा बनाउने भन्ने कुरा जस्तै यो अन जबरजस्तले जुरु अन्जु अन्जु अनि त्यहाँदेखि म प्लस इ अनि यो मि अनि म स मिन सबले सुरु मिन सुरु है मिन्सु अब यो स हो यो हामी स हुन्छ अब यो दुईवटा ज चौचार हुन्छ अनि यो हिले ची अनि यो के भन्छ सचिन अनि अब ल प्लस आ ला ना है लामा यस्तै सचिन लामा अनि सचिन लामा भन्यो भने अब स प्लस सी म प्लस ना सीमा सीमा अनि त्यस पछाडि फेरि म म अब भनेको म यसरी प्रयोग गरिन्छ र सबैभन्दा पहिला त हामीले तपाईँको चाहिँ यसलाई जान्न पऱ्यो कि यसलाई बुझ्न पऱ्यो अनि त्यस पछाडि एउटा बिर्सिने पछाडि यसले भन्न खोजेको के हो त यो शब्दले के बनिन्छ भने चाहिँ हामीले जस्तो सुकै है जस्तो सुकै गाह्रो के चाहिँ शब्दहरू पनि हामीले फुटाउन सकिन्छ जस्तै प्लस प्लस मैले पढ्यो भने त्यो भएर म किनभने मेरो गल्तीमा जान्न कारणले तपाईँले यसरी पढ्नुपर्छ कोरियन भाषा कति साथीहरूलाई म देख्छु अहिले म तपाईँको चाहिँ पढाइरहेको छु अहिले म चाहिँ तपाईँको भन्नुहुन्छ म अहिले डायलग अथवा संवाद पढाइरहेको छु व्याकरण सकेर होइन त्यो भएर यसरी सिक्नुहोस् भन्ने बाटो चाहिँ यो है कृपया तपाईँले राम्रोसँग सिकिदिनु होला फेरि पनि म यसरी भनिदिन्छु कुनै पनि शब्दमा अध्यक्ष गर्न द र च 19 आएमा उक्त आधा अक्षरलाई अगाडिको यहाँनिर मैले फेरि बुझेछु अगाडिको अक्षरको अगाडिको अक्षरको तल तल है त्यसो भयो फेरि पनि सुन्नु होला कुनै पनि शब्दमा अदाक्षर गर्न गर्न च 19 आएमा उक्त आधा अक्षरलाई अगाडिको अक्षरको तल राखिन्छ है अब यसलाई भन्ने पनि यसलाई भन्ने तरिका पनि छ जस्तै फ प्लस ओ है फ प्लस ओ फो ग प्लस लिएकी फोगी फोगी गाह्रो अनि जस्तै तपाईँको यो सान हामीले बनायौँ यहाँले देख्नुभयो भने यो मोमलाई हामीले बनायौँ र यी त्यहाँ आए त्यहाँदेखि तपाईँले त्यसरी शब्द बनाउन जस्तै अन्जु मिन्जु सचिन लामा सिना अब मक्ता अब यसरी नै बनाउने हो यहाँले पनि धेरै धेरै अभ्यास गर्नुहोस् हिरोको यान्सु थामे मेरो यसो दिँदा फेरि छ यान्सु मान्ने हो